एसी तैयारी में बस्नु भएका संपूर्ण विद्यार्थी साथी टीएफएम बाई अशोक कुमार मंडल यूट्यूब चैनल में स्वागत है। साथी आज को कुशली जो तपाईलाई एसई लंग मोडल क्वेश्चन सेट जो 5 रहेको छ साथी जिसमदे में तब जो चाहे समूह पाठ तपाईलाई ग्रुप सी को लगी 4 मार्क्स को क्वेश्चन हो साथी तो यहाँ चाहिँ पहिलो क्वेश्चन लिएको छु साथी यहाँ चाहिँ हेरौं सबभन्दा पहिले यो शाब्दिक समस्यालाई मजाले पढेर बुझ्नु होला त्यस पछाडी चाहिँ यसको नोटेसन लेखौं। एउटा विद्यालयका 32 जना शिक्षकहरु जम्मा 32 जना शिक्षकहरु छन् जसमध्ये दूध दही वा दुबै मन पराउँछन् अर्थात यो भाषाले हामीलाई के रे भन्न चाहेको के हो भने जम्मा 32 जना छन् साथीहरु ती मध्ये 8 जनाले दूध र दही दुबै मन पराउँछन् रे 8 जनाले दुबै मन पराउँछन् अनि दूध मन पराउने शिक्षक र दही मन पराउने शिक्षक को अनुपात 3:2 छ भनेर आछ भने कति जना शिक्षकले दूध दूध मन पराउँछन् अनि कति जना शिक्षकले दही मात्र मन पराउँछन् भनेर प्रश्न छ साथीहरु। त्यो यो प्रश्नमा साथीहरुले अब तपाईहरुले नोटिस गर्नु भयो कि भएन हेरौं यहाँ चाहिँ हामीले सबै ठाउँमा यहाँ पनि मन पराउँछन् त्यसपछि यहाँ पनि मन पराउँछन् यहाँ पनि केरे मन पराउँछन् अनुपात दिए छ यहाँ पनि दूध मन पराउँछन् अनि यहाँ चाहिँ दूध मन दही मात्र मन पराउँछन् त सबै ठाउँमा मन पराउँछन् अर्थात यहाँ चाहिँ नेगेटिभ कहीं छैन साथीहरु उल्टो कहीं दिएको छैन विपरीत छैन भने त्यो यस्तो अवस्थामा तपाईहरुले जहिले पनि मैले यस्तो अवस्थामा के गर्नु युनियनलाई जुन हुन्छ दुईटा समूह के छ त अब मानौ दही दहीले हामी कर्ड भन्छौं युनियन अनि दूधलाई मिल्क भन्छौं त यो युनियनलाई जम्माले जनाउनु होला साथीहरु यस्तो अवस्थामा ल त यो हाम्रो कति जना भयो 32 जना यो बुझ्नु भयो होला साथीहरु। त्यसपछि हामीलाई हेरौं अब भनिरहेछ ती मध्ये 8 जनाले दूध र दही दुबै मन पराउँछन् अर्थात एन सी इंटरसेक्शन एम जो हो तो तपाईलाई 8 जना छ साथीहरु अब भनि रहेछ तपाईलाई दुबै मन पराउँछन् दूध मन पराउने शिक्षक जुन छ दूध मन पराउने शिक्षक र दही मन पराउने शिक्षक को अनुपात दिएको छ त त्यसो भए साथीहरु दूध मिल्क हुने छ त अनुपातमा यहाँ चाहिँ पहिले 3x भनि रहेछ त्यसपछि हामीलाई अर्को 2 छ अनुपातमा दही मन पराउने कति भयो 2x यो चाहिँ मान्दियौ हामी। अब भनि रहेछ कति जना शिक्षकले दूध मात्र मन पराउँछन् यहाँ भ्यानचित्रको कुरा गरेका छैन साथीहरु तर पनि म यहाँ चाहिँ भ्यानचित्र बनाएर तपाईहरुलाई सिकाउने प्रयास गर्छु तब यहाँ सबभन्दा पहिले हे त युनियन दिएको छ इन्टरसेक्सन दिएको छ यो तथ्यलाई सबभन्दा पहिले साथीहरु यहाँ चाहिँ यसको आधारमा हामी दूध मन पराउने सबभन्दा पहिले निकाल्छौ त सूत्रबाट साथीहरु हेरौं त सूत्रबाट तपाईलाई एन सी युनियन एम इक्वल टु हामीलाई के हुन्छ त एन एम प्लस एनसी माइनस एन सी इंटरसेक्शन एम तो यहाँ उल्टो भएछ साथीहरु सी इंटरसेक्शन एम पनि लेख्दा हुन्छ त यहाँ तपाईहरुले के गर्दिनु हो के रे सी इंटरसेक्शन एम भयो भने त यहाँ चाहिँ हामी पहिले सी लेख्दियौ यहाँ एम लेख्दियौ साथीहरु फरक पर्दैन ल। अब यहाँ चाहिँ हेरौं त यो जुन हो हाम्रो 32 जना साथीहरु यो सी भन् जुन छ हामीलाई 2x प्लस एम जुन हो 3x माइनस दुबै मन पराउने 8 जना छन् त अब साथीहरु हेरौं त यो एकतिर ल्याउँदा त 32 यो 8 यता आउँदा प्लस हुन्छ 32 8 40 इक्वल्स तपाईलाई यहाँ चाहिँ 5x 5 ले काट्दा 8 × 5 = 40 त देयरफोर हामीलाई के भयो त एक्स इक्वल टु जुन हो 8 जना आयो भने अब चाहिँ तपाईलाई एनएम कति जना भयो त एनएम इक्वल टु हामीलाई त 3 × 8 त 24 जना साथीहरु त्यस्तै एनसी कति जना भयो त 2x हो त 2 × 8 इक्वल टु 16 त यो भइसकेपछि साथीहरु अब चाहिँ पहिलो क्वेशन लिदैछु म पहिलो क्वेशनमा के भनिराछ त कति जना शिक्षकले दूध मन पराउँछन् साथीहरु त दूध मन पराउने हाम्रो आयो नि त पहिलो क्वेशन कति जना शिक्षकले यो त दोस्रो हामीलाई यहाँ आइ सक्यो सरी पहिलो क्वेशन दूध मन पराउने 16 जना आइ सक्यो अब भनिराछ कति जना शिक्षकले दही मात्र मन पराउँछन् साथीहरु अब दोस्रो क्वेशनको हल गर्दा दही मात्र त दही मात्र भनेको एनसी त एनसी सरी यहाँ दूध एक नंबर को क्वेश्चन यहाँ आइसक्यो 24 जना साथी यहाँ दूध मात्र अब दही को कुरा आयो तो दही हम 16 जना एनसी इक्वल टू के होता मात्र सी इक्वल टू के होता एनसी माइनस ओन्ली सी निकाल्नको को लगे एनसी माइनस एन सी इंटरसेक्शन एम घटाइदिउँ साथी तो एनसी को हम कति आए तो यहाँ एनसी हम 16 जना निकाल्यौ
त 16 माइनस तपाईलाई दुबै मन पराउने 8 जना छन् त भनाएको अर्थ हामीलाई 8 जना आयो साथीहरु त यो गरिसकेपछि त यहाँ भेन चित्र भनेको छैन तर तपाईहरु एसई को एग्जाममा प्राय जसो भेन चित्र सँगै हुन्छ साथीहरु त यहाँ चाहिँ म अब भेन चित्रमा सबै तथ्यहरुलाई भेन चित्रमा प्रस्तुत गर् देखाउँदा लेख्दछु साथीहरु देखाउँदा देखाउँदा हामी के गर्छौं त यसलाई दुईटा उपसमूहहरु छन् त्यसमा पनि खप्टिएका छन् साथीहरु अब यहाँ चाहिँ अब यो के रे हाम्रो दही र दूध रहेको छ त दही र दूधमा तपाईलाई दुबै मन पराउने 8 जना छन् 8 जना छन् साथीहरु अब दही मात्रै त दही मात्रै हामी यहाँ निकालिसकेका छौं 8 जना छन् अब दूध मात्रै गर्ने हो भने त 24 मा 8 घटाइदियो त 24 मा 8 घट्दा हाम्रो चाहिँ के रे 16 जना त्यस पछाडी बाहिरको कुरा गरेछ हैन यहाँ उल्टो छैन प्रश्न यो नै हाम्रो आवश्यक तपाईलाई भेन चित्र भयो साथीहरु त यो भयो क्वेशन नम्बर 1 म क्वेशन सेट 5 मा साथीहरु अब क्वेशन नम्बर 2 लिदा के भनिराछ त 50 जना विद्यार्थी भएको एउटा कक्षामा 10 जना विद्यार्थीहरुले गणित विषय मन पराउँछन् तर विज्ञान विषय मन पराउँदैनन् है क्वेशनलाई मजाले बुझ्नु होला साथीहरु 50 जना विद्यार्थी छन् जसमध्येमा 10 जनाले के गर्छ त गणित विषय मन पराउँछन् तर विज्ञान विषय मन पराउँदैनन् है त्यसपछि र 15 जना विद्यार्थीले विज्ञान विषय मन पराउँछन् तर गणित विषय मन पराउँदैनन् अनि 10 जना विद्यार्थीहरुले दुबै विषय मध्ये कुनै पनि विषय मन पराउँदैनन् उल्टो छ साथीहरु त यस्तो अवस्थामा तपाईहरुलाई जम्मा विद्यार्थीहरुलाई सोलुसन गर्दा यसको चाहिँ ध्यान दिऊ अब भन्याछ मन पराउँदैनन् भने भेन चित्रमा प्रस्तुत गर्नुहोस् र विज्ञान गणित र विज्ञानको दुवै विषयको अनुपात निकाल्नुहोस् भन्याछ साथीहरु त सर्वप्रथम यस्तो अवस्थामा तपाईहरुलाई यहाँ उल्टो आयो त तपाईहरुलाई मैले कति बारम्बार यो हरेक कुसलीमा भनिसकेकै छु साथीहरु त यस्तो अवस्थामा जम्मालाई सर्वव्यापक समूह यू ले जनाउनु पर्यो त 50 जना अगाडि बढौ साथीहरु अब 10 जना विद्यार्थीहरुले गणित विषय मन पराउँछन् तर विज्ञान मन पराउँदैनन् मतलब यसको अर्थ के भयो भने मात्र गणित है मात्र विज्ञान मन पराउँदैनन् उसलाई गणित मात्र मन पर्छन् त यसको अर्थ मात्र चाहिँ गणित कति जना त 10 जना त्यस्तै साथीहरु अब 15 जनाले के छ विज्ञान मन पराउँछन् तर गणित मन पराउँदैन यसको मतलब मात्र विज्ञान साइन्स मात्रै मन पराउँछ 15 जनाले है साथीहरु अब भन्दछन् यदि 10 जनाले दुबै मध्ये कुनै पनि मन पराउँदैनन् रे एन एम युनियन एस को कम्प्लिमेन्ट बराबर कति जना त 10 जना छन् भने अब यो तथ्यलाई भेन चित्रमा देखाउनुहोस् त यो तथ्यमा देखाउनको लागि साथीहरुलाई हामीलाई सबभन्दा पहिले यहाँ चाहिँ एम इन्टरसेक्सन एस दिएको छैन यो चाहिँ एक्स लेख्दियौ एक्स जना हामी मानिसकेका छौ त अब भन्या छ एक नम्बर ए नम्बरमा भन्या छ भेन चित्र प्रस्तुत गर्नुहोस् त भेन चित्रमा देखाउँदा साथीहरु भेन चित्र मा प्रस्तुत गर्दा साथीहरु दुईटा उपसमूहहरु छन् तपाईहरुलाई एउटा म्याथ अर्को साइन्स अब दुबै मन पराउने हामीलाई यहाँ चाहिँ भनिसकेका छ एक्स जना हामी मानिसकेका छौ त्यसपछि मात्र 10 त यो 10 भइहालो मात्र साइन्समा 15 जना छन् अनि बाहिर कति जना छन् त 10 जना अब भेन चित्रमा भइसक्यो साथीहरु त यहाँसम्म गर्दा हामी 2 मार्क्स 3 मार्क्स के प्राप्त गर्छौ साथीहरु अब भेन चित्रमा भइसकेपछि अब दोस्रो क्वेशन छ बी नम्बरमा अब हामीलाई गणित विषय मन पराउने पराउने विद्यार्थी र अनुपात निकाल्नुहोस् त सबभन्दा पहिले हामीलाई दुबै विषय मन पराउने चाहियो अब यहाँ त यसको अर्थ सबभन्दा पहिले हेरौँ त साथीहरु बाहेक छ त यसको लागि हामी चाहिँ सबभन्दा पहिले एम युनियन एस चाहियो त एम युनियन एस भनेको एम एनयुबाट यदि एनयुबाट टोटलबाट हामी दुबै मन पराउने यदि घटना दुबै मन नपराउने घटाइदियौँ भने बाहिरको घटाइदियौँ भने बाँकी दुबै मन पराउने आउँछन् अर्थात् एम युनियन एसको कम्प्लिमेन्ट घटाइदियौँ त यो हाम्रो चाहिँ कतिजना छन् त 50 जना 50 जनामा दुबै मन नपराउने 10 जना छन् त मतलब हामीलाई 60 जना आयो दुबै मन पराउने साथीहरू तब दुबै मन पराउने आइसकेपछि अब हामीलाई एक्सको भ्यालु पत्ता लगाऊ त एक्सको भ्यालु हामी चाहिँ के गर्छौँ त है त देयरफोर हामीलाई एन एम युनियन एस इक्वल टू फर्मुला एन एम प्लस एन एस माइनस एन एम इंटरसेक्शन एस त
यसको भ्यालुहरू राखौँ साथीहरू, 40 जना त यो सरी यहाँ मात्र छ है साथीहरू, मात्र हामीलाई दिइसकेका छ भने त हामी मात्रैबाट गरौँ नि त मात्र हामीलाई यहाँ चाहिँ 10 दिएको छ, प्लस यहाँ 15 छ, प्लस यो एक्स हामी लेखेका छौँ साथीहरू, त्यसरी 40 यो दुइटैलाई जोडेर हामीले गर्ने हो भने 25 अनि एक्स, त देयरफोर हामीलाई एक्स कति आयो त 40 त यो 15 जना, त 15 जना के भयो त दुवै मन पराउने साथीहरू, इन्टरसेक्टिङ पार्ट हाम्रो आयो। अब भनेको छ तपाईँहरूलाई कतिजना विषय दुवै के अरे भनेको अर्थ हामीलाई अब गणित मात्र गणित मन पराउने एनएम त यो मात्र 10 जना जोड दुवै मन पराउने जोड दियो त यहाँ 15 जना मतलब 25 जना। त्यस पछाडि त्यस्तै अब यहाँ चाहिँ हामीलाई भनेको छ साइन्स एस साइन्स मन पराउने कति त यहाँ चाहिँ साइन्स मात्रै मन पराउने 15 जना जोड दुवै मन पराउने जोड दिउँ, किनभने यो लेख्दा हामी घटाएर लेख्छौँ साथीहरू, त यहाँ अब जोड्नु पऱ्यो दुवै चाहियो भने 30 जना। अब प्रश्न भनेको छ दोस्रो नम्बरमा बी नम्बरमा तपाईँलाई गणित विषय मन पराउने र विज्ञान विषय मन पराउने विद्यार्थीहरूको अनुपात, अब चाहिँ हामी अनुपात निकाल्नु बी नम्बरको, त अनुपात बराबर के भनेको छ गणित विषय मन पराउने, गणित विषय त पहिले गणितलाई लिउँ साथीहरू, एन एम बाई एनएस अर्थात् हामीलाई एनएम 25 छ, एनएस 30 छ, त्यसरी 5 × 5 = 5, 5 × 6 = 30, हामीलाई 1:2 हेर्ने हो भने 1:6 है 25 अनुपात, यसलाई चाहिँ हामीले अनुपात भनेको छ त यो कटिरहेछ भने काट्ने, त 1:6 अनुपातमा रहेको छ, त यो सेट 5 को क्वेसन नम्बर 2 लिए साथीहरू, त यो कोसेली तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट्स बक्समा, साथै एक लाइक गरिदिनु होला साथीहरू है, र तपाईँहरूले अब साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला, साथीहरू तपाईँहरू सेयर गरिरहनु भएको छैन कृपया बढीभन्दा बढी सेयर गरिदिनुहोस्, त्यसबाट मलाई चाहिँ के हुन्छ त हौसला प्राप्त हुँदो रहेछ साथीहरू, र तपाईँहरूको युट्युब च्यानल टिएफएम बाई अशोक कुमार मण्डललाई सब्सक्राइब गरी बेल आइकन थिक दिनुहोस् ताकि तपाईँहरूलाई अरू कोसेलीहरू छिटै प्राप्त गर्न सक्नुहोस् र छिटै लाभ लिन सक्नुहोस्, किनभने तपाईँहरूको इक्जाम अब नजदिक आइसकेको छ साथीहरू, यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु, धन्यवाद।